एउटा उद्देश्यमा सरकार एकनिष्ठ भएर अगाडि बढ्छ भनेका छौँ, त्यो आजको राष्ट्रिय कार्यभार विकास र समृद्धिमा तीव्रता प्रदान गरेर त्यसलाई फड्कोको बिन्दुमा पुर्याउनु हो। नेपालमा हामीले जुन युगान्तकारी राजनीतिक परिवर्तन दशौँको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप हासिल गरेका छौँ, त्यसलाई नयाँ संविधानमा संस्थागत गरेका छौँ, त्यो संविधान अहिले कार्यान्वयनको प्रक्रियामा छ। आजको आवश्यकता भनेको त्यो राजनीतिक परिवर्तन र उपलब्धिलाई माध्यम र साधन बनाएर त्यसलाई खालि राजनीतिक क्षेत्रको अधिकारमा मात्रै सीमित नराखेर त्यसलाई माध्यम र साधन बनाएर नेपालको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु र आर्थिक समृद्धिलाई तीव्र पार्नु र जनताले यो राजनीतिक परिवर्तनबाट हाम्रो जीवन पनि फेरियो भन्ने स्थिति अनुभूति गर्न पाउनुभयो। त्यस दिशामा केही न केही काम भएका छन्, तर हाम्रो महसुस गराइ के हो भने हामीले जुन तीव्रतामा विकास र समृद्धिको प्रक्रियालाई अगाडि बढाउन सक्नु पर्थ्यो त्यो अपेक्षा गरे अनुसार र आवश्यकताको अनुसार भएको छैन, हुन सकेको छैन। त्यस कारणले हाम्रो एउटै मात्र अहिले उद्देश्य छ, अरू कार्यभारका अतिरिक्त केन्द्रीय कार्यभार भन्न चाहन्छौँ हामी कि अहिले हामीले अर्थतन्त्रलाई शिथिलताबाट मुक्त गरेर गतिशीलता लगेर चलामान बनाएर तत्काल देखा परेका समस्याहरू समाधान गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु र फड्कोको बिन्दुमा पुर्याउनु हो। त्यो दिशातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। त्यसको निम्ति अहिले देखा परेका समस्याहरू कसरी समाधान गर्ने सरकारले गम्भीर छलफल बहस सुरुवात गरेको छ। सम्बन्धित सबै पक्षहरूसँग बसेर हामीले छलफलको प्रक्रिया सुरुवात गरेका छौँ। हामीले उद्योग वाणिज्य क्षेत्रका सबै सङ्गठनहरू, संस्थाहरू, सरकारका सबै सम्बन्धित निकायहरू, राज्यका सबै अरू अङ्गहरू जो सम्बन्धित छन्, सरकार राख्छन्, ती सबैसँग बसेर अहिले अर्थतन्त्रमा देखा परेका तात्कालिक समस्याहरू कसरी समाधान गरेर अर्थतन्त्रलाई गतिमा अगाडि बढाउने र चाहिँ समृद्धिको यात्रालाई अगाडि बढाउने भनेर हामी छलफल गरिराखेका छौँ। त्यसैले मलाई के विश्वास छ भने केही समयभित्रै हामी तत्काल देखा परेका समस्याहरूलाई सकारात्मक सम्बोधन र समाधान गर्न सफल हुनेछौँ र अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने दिशातिर अगाडि बढ्नेछौँ। अघि यहाँ पनि चर्चा भयो र वास्तविकता के हो भने हाम्रो अर्थतन्त्र गम्भीर सङ्कटमा भने छैन, अर्थतन्त्रमा केही समस्याहरू देखा परेका छन्, अर्थतन्त्रमा केही सङ्कुचन देखा परेका छन्, केही गतिशीलताका समस्याहरू देखा परेका छन्, तर त्यसलाई समाधान गराउन सकिने छैन।